इस वीडियो में सबैलाई स्वागत छ। आजको यस भिडियोमा हामी कक्षा 10 को लेसन 5 एरिया एन्ड भोल्युम को एक्सरसाइज 5.3 को पहिलो पार्ट 1 हामी गर्न गइरहेको छ। यो पहिलो पार्ट 1 मा हामी क्वेशन देखि 1 देखि क्वेशन नम्बर 4 सम्मको कम्प्लिट एक्सरसाइज को सल्युसन यसमा एक्सरसाइज 5.3 को पहिलो भिडियो र दोस्रो भिडियोमा हामी 1 देखि क्वेशन नम्बर 4 सम्म हामी गर्ने छौं पार्ट 1 मा। र यो भिडियो इंग्लिश मिडियमहरुको लागि एकदम इम्पोर्टेन्स भिडियो हो। इंग्लिश मिडियम में पढ्ने विद्यार्थीहरुको लागि यो एक्सरसाइज को सल्युसन इस भिडियो में छ। र यो हाम्रो च्यानलमा इंग्लिश मिडियमहरुको लागि इंग्लिश में हामी सल्युसन लिएर आउँदै छौं। तपाईहरु नयाँ हुनुहुन्छ भन्दै यो च्यानलमा सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, शेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। अब हामी यो क्वेशन तर्फ लाग्छौं। क्वेशन नम्बर 1 मा एन्सर द फ्लोइङ क्वेशन अन द बेसिस अफ गिवन इन्फर्मेसन करस्पोन्डिङ टु द कम्बाइन्ड सोलिड। अब यो एउटा कम्बाइन्ड सोलिड हो। कम्बाइन्ड सोलिड भन्नाले दुईटा वा तीनवटा मिलेर बन्ने एउटा ठोस वस्तुलाई कम्बाइन्ड सोलिड भनिन्छ। दुईटा तीनटा शेप मिलेर एउटा ठुलो वस्तु बन्छ भने ठुलो शेप बन्छ, त्यसलाई कम्बाइन्ड सोलिड भनिन्छ। र यसमा हामीले के छ भन्दा यो फिगरमा हेर्दा एउटा सिलिन्डर छ र सिलिन्डर माथि यहाँ के छ कोन छ एउटा। अब यो फिगरमा दुईटा छ। अब हामी के छ टोटल भोल्युम अफ कम्बाइन्ड सोलिड। अब यो कम्बाइन्ड सोलिड भन्नाले कोन र सिलिन्डर को दुवैको जोडेर भोल्युम कति हुन्छ 1050 क्यूबिक सेन्टिमिटर इसको भोल्युम हो। र भोल्युम अफ सिलिन्डर पार्ट, अब यो सिलिन्डर पार्ट को भोल्युम मात्र कति छ 748 क्यूबिक सेन्टिमिटर छ भने अब यो कोन पार्ट को भोल्युम कति होला तब हामीले थाहा छ टोटल भोल्युम माइनस यसको भोल्युम सिलिन्डर को भोल्युम गर्दा यो टोटलबाट सिलिन्डर को भोल्युम माइनस गरिदियो भने यो कोन को भोल्युम आइहाल्छ। अब त्यस्तै हामी गर्छौं के टोटल भोल्युम b माइनस v1 गर्दा हामी v2 आइहाल्छ। तब नाउ सल्युसन गर्दा भोल्युम अफ कोन पार्ट 2 इक्वल टु ठुलो v माइनस v1 गर्दा 1050 माइनस 748 गर्दा कति आयो 302 क्यूबिक सेन्टिमिटर यसको भोल्युम आइसक्यो। कोनिकल पार्ट भन्दाखेरि यो कोन भएको भागको यति भोल्युम हुन्छ 302 क्यूबिक सेन्टिमिटर हुन्छ। अब यस्तै हामी क्वेशन नम्बर 2 गर्छौं। अब क्वेशन नम्बर 1 को बी हो। यो क्वेशन नम्बर 1 को बी मा सेम फिगर छ, एउटा सिलिन्डर छ र त्यसमाथि एउटा कोनिकल क्यूब भन्दा यो कोनिकल एउटा फिगर छ भन्दा यो कोन हो। अब हामी यसको के छ कर्व सर्फेस एरिया अफ कोनिकल पार्ट। अब कोनिकल पार्ट कर्व सर्फेस भन्दाखेरि यो यसको बाहिरी सर्फेस एरिया कति छ 252 स्क्वायर सेन्टिमिटर यसको बाहिरी सर्फेस एरिया हो एरिया। और कर्व सर्फेस एरिया अफ सिलिन्डर, अब यो सिलिन्डर को कर्व सर्फेस एरिया कति छ 272 स्क्वायर सेन्टिमिटर हो भन्दाखेरि अब एरिया अफ सर्कुलर पार्ट कति दिएको छ यो 154 स्क्वायर सेन्टिमिटर। अब यो तीनटैको एरिया दिएको छ। अब यसको टोटल सर्फेस एरिया कति होला अब टोटल भन्दाखेरि यो पार्ट को भी कोनिकल पार्ट को सर्कुलर पार्ट को र सिलिन्डर पार्ट को तीनटैको एरिया कति हुन्छ भन्दाखेरि यो तीनटैको एरिया प्लस गर्दा हामीलाई कति आयो टीएस टोटल सर्फेस एरिया आइहाल्छ यो कम्बाइन्ड सोलिड को। अब हामी सल्युसन गर्छौं। अब टोटल सर्फेस एरिया टीएस इक्वल टु कोनिकल पार्ट प्लस सिलिन्ड्रल पार्ट। यो अब कोनिकल पार्ट प्लस सिलिन्डर पार्ट प्लस सर्कुलर पार्ट को तीनटैको एरियालाई जोड्दा कति हुन्छ 678 स्क्वायर सेन्टिमिटर आइहाल्छ। र यसको टोटल सर्फेस एरिया यो फिगर को यो कम्बाइन्ड सोलिड को आइहाल्छ। अब हामी यस्तै अर्को क्वेशन नम्बर सी गर्छौं। क्वेशन नम्बर सी मा के छ यो एउटा तल प्रिज्म दिएको छ र त्यसमाथि एउटा पिरामिड दिएको छ भन्दाखेरि यो दुईटा शेप मिलेर एउटा बनेको छ कम्बाइन्ड सोलिड हो यो पनि एउटा। तब के छ यसमा एरिया अफ बेस। अब यो बेस को एरिया भन्दाखेरि यो बेस को एरिया कति हुन्छ 36 स्क्वायर सेन्टिमिटर यहाँ दिएको छ 36 स्क्वायर सेन्टिमिटर यहाँ बेस एरिया दिएको छ। अब भोल्युम अफ प्रिज्म सेपेट पार्ट, अब भोल्युम अफ प्रिज्म सेपेट पार्ट v1 भन्दाखेरि यो प्रिज्म जुन तलको यो बक्स जस्तो छ नि त्यसको भोल्युम कति छ 144 क्यूबिक सेन्टिमिटर त्यसको भोल्युम दिएका छ। अब भोल्युम अफ पिरामिड सेपेट पार्ट, अब यो पिरामिड सेपेट पार्ट को भोल्युम कति होला अब हामीले पत्ता लगाउनु पर्ने हो। अब त यसको सल्युसन गर्छौं पहिला हामी। त पहिला हामी यसको के यसका भोल्युम पहिला पत्ता लगाउनको लागि पिरामिड को यसको फर्मुला के हो 1/3 a स्क्वायर इन्टु h। अब a स्क्वायर कति हो अब a स्क्वायर कति यहाँ दिएको छ 36 यहाँ दिएको छ। अब 36 त्यसको दिएको छ भन्दाखेरि अब त्यसको हाइट कति होला अब हाइट यहाँ 2 इंच दिएको छ भने फुल हाइट 2 इंच भन्दाखेरि यसको यो हाफ हो भन्दाखेरि यो h हाफ। अब
त्यसको हाइट पत्ता लगाउँछौँ। पहिला हामी हाइट पत्ता लगाउनको लागि हामी यो भोल्युम दियो प्रिज्मको भोल्युम। त प्रिज्मको भोल्युमको फर्मुला के हो? यो एल इन्टु बी इन्टु एच यो फर्मुला हो। एल इन्टु बीको भ्यालु एरियाको भोल्युम यहाँ दिएको छ भन्दाखेरि भ्यालु दिएको छ भन्दाखेरि एचको हामीलाई आइहाल्छ। त अब नाउ सोल्युसन गर्छौँ अब हामी। त भोल्युम अफ प्रिज्म गिभन डाटा पहिला हामी यहाँ लेख्छौँ। भोल्युम अफ प्रिज्म सेपेड पार्टको V1 इक्वल टु 144 क्युबिक सेन्टिमिटर दिएको छ। अब यसको 44 दिएको छ भन्दाखेरि अब यसको हाइट कति होला? 144 इक्वल टु एल स्क्वायर एच। अब यो एल स्क्वायर एच किन हामीलाई यो बेस एरिया जुन सबैको लेन्थ ब्रेथ एकदमै सेम हो, इक्वल हो। बेस एरिया स्क्वायर बेस हो, त स्क्वायर बेस भएकाले एल स्क्वायर इन्टु एच। अब हाइट यो हो। तब 144 भोल्युम के 144 इक्वल टु एल स्क्वायर को भ्यालु यहाँ दिएको छ भन्दाखेरि 36 हो। 36 इन्टु एच। अब 144 डिभाइड बाई 36 गर्दा कति हुन्छ? 4 सेन्टिमिटर। तब एच को भ्यालु 4 सेन्टिमिटर भयो भने टोटल यो कम्बाइन्ड सोलीको हाइट कति हुन्छ भन्दाखेरि 2 इन्टु एच गर्दा कति हुन्छ? 2 इन्टु 4 गर्दा 8 सेन्टिमिटर त्यसको भइहाल्छ। हामीलाई त्यो पत्ता लागिसक्यो। अब हामी के पत्ता लगाउँछौँ? पहिला यो भोल्युम अफ पिरामिड सेपेड। अब यो पिरामिड सेपको हामी भोल्युम पत्ता लगाउँछौँ। भोल्युम हाइट आइसक्यो र एरिया बेस एरिया छँदैछ भन्दाखेरि हामीलाई हाइट भोल्युम पत्ता लगाउन सक्नुहुन्छ। यसको फर्मुला 1/3 ए स्क्वायर इन्टु एच। अब नाउ भोल्युम अफ पिरामिड सेपेड पार्ट V इक्वल टु 1/3 ए स्क्वायर इन्टु एच यो मेन फर्मुला हो। अब यो फर्मुला 1/3 इन्टु ए स्क्वायर यहाँ दिएको छ। अब यो बेस स्क्वायरको भन्दाखेरि यो ए स्क्वायर हो, बेस स्क्वायरको ए स्क्वायर इन्टु एच। अब हाइट भर्खर पत्ता लगाइसकेको छ। हाइट कति? 4 सेन्टिमिटर। ए स्क्वायर 36 स्क्वायर सेन्टिमिटर हो। त अब हामीले के गर्छौँ भन्दाखेरि यो 3ले यो 3ले 36 मा डिभाइड गर्दा कति हुन्छ? 12 हुन्छ। अब 12 इन्टु 4 गर्दा कति? 48 क्युबिक सेन्टिमिटर यसको भोल्युम आइसक्यो। अब यो पिरामिड सेपको भोल्युम कति आइसक्यो? 48 क्युबिक सेन्टिमिटर यसको भोल्युम आइसक्यो। अब हेन्स द भोल्युम अफ पिरामिड सेपेड पार्ट कति? 48 क्युबिक सेन्टिमिटर त्यसको भोल्युम हुन्छ। अब हामी अर्को क्वेसन नम्बर डी गर्छौँ। अब क्वेसन नम्बर डीमा यो फिगरमा के दिएको छ भन्दाखेरि यो एउटा कोन हो र त्यसमाथि एउटा हेमिस्फियर दिएको छ। अब यसमा हामीले रेडियस कति दिएको? रेडियस 8 दिएको छ भन्दाखेरि र स्लाइन्ट हाइट अफ कोनको स्लाइन्ट हाइट कति? 2r भन्दाखेरि रेडियसको 2 गुणा स्लाइन्ट हाइट हो। अब हामीले यसको अब के पत्ता लगाउनु पर्ने हो? कर्व सर्फेस एरिया अफ हेमिस्फियर। अब यो हेमिस्फियरको कर्व सर्फेस एरिया कति हो हामीले पत्ता लगाउनु पर्ने हो। त्यहाँ क्वेसनमा के दिएको छ? कर्व सर्फेस एरिया अफ कोनिकल सेपेड पार्ट। अब कोनिकल सेपेड पार्ट कर्व सर्फेस एरिया भन्दाखेरि यो कोनको कर्व सर्फेस एरिया यहाँ दिएका छ 308 स्क्वायर सेन्टिमिटर र हामीले के को पत्ता लगाउनु पर्ने हो? हेमिस्फियरको पत्ता लगाउनु पर्ने हो। त अब यसको सोल्युसन गर्छौँ हामी पहिला। अब विनो पहिला हामी गिभन डाटा पहिला यहाँ गिभन डाटा के छ भन्दा कर्व सर्फेस एरिया कोनिकल पार्ट 308 स्क्वायर सेन्टिमिटर हो र कर्व सर्फेस एरियाको यो फर्मुला हो भन्दाखेरि CSA अफ कोनको यो कोनको फर्मुला हो CSA πRL यो फर्मुला हो। अब कोनको πRL यो फर्मुलामा हामी के CSA को भ्यालु कति? 308 इक्वल टु पाई को भ्यालु 22/7 r रेडियस भन्दाखेरि रेडियस कति दिएको छ? r दिएको छ भन्दाखेरि r इन्टु स्लाइन्ट हाइट 2r 2r दिएको छ भन्दाखेरि अब यो 308 में 7 ले मल्टिप्लाई गरेर 22 ले डिभाइड गर्दा कति हुन्छ भन्दाखेरि यहाँ 22 ले डिभाइड गर्दा र यहाँ 2 ले फेरि डिभाइड गर्दा यहाँ कति आइसक्यो? 49 आइसक्यो। 49 इक्वल टु r स्क्वायर भन्दाखेरि r स्क्वायर इक्वल टु 49 आइसक्यो। अब r को भ्यालु कति होला त? r इक्वल टु 49 वा r इक्वल टु √49। अब √49 को भ्यालु के 7 हुन्छ। त r इक्वल टु रेडियस इक्वल टु 7 हुन्छ भन्दाखेरि अब यो कोनको या हेमिस्फियरको रेडियस कति आइसक्यो? 7 सेन्टिमिटर र स्लाइन्ट हाइट के कोनको स्लाइन्ट हाइट कति आइसक्यो भन्दाखेरि 2 इन्टु r। अब 2 इन्टु 7 गर्दा 14 सेन्टिमिटर त्यसको आइसक्यो। अब रेडियस अफ कोन 7 सेन्टिमिटर, स्लाइन्ट हाइट अफ कोन l इक्वल टु 2r भन्दाखेरि 2 इन्टु 7 गर्दा 14 सेन्टिमिटर त्यसको आइसक्यो। अब नाउ वी नो दैट कर्व सर्फेस एरिया अफ हेमिस्फियर पार्ट CSA इक्वल टु 2πr स्क्वायर। अब यो कर्व सर्फेस एरिया अफ हेमिस्फियर को पत्ता लगाउनको लागि यो फर्मुला हो 2πr स्क्वायर। तपाईहरु यो कन्ट्रोल गर्नु होला, नबिर्सनु होला। यो फर्मुला हो 2πr स्क्वायर। अब CSA इक्वल टु 2 इन्टु पाई को भ्यालु 22/7 इन्टु r के 7 को स्क्वायर। अब r 7 रेडियस 7 हो त 7 को स्क्वायर।
अब यो गर्दा कति हुन्छ भन्दा 2 इन्टु यो 7 लाई यो दुईटा 7 हुन्छ भन्दा यो 49 अब 49 मा 7 ले डिभाइड गर्दा के हुन्छ 7 हुन्छ। तब 2 इन्टु 22 इन्टु 7 गर्दा कति 308 स्क्वायर सेन्टिमिटर यसको कर्व सर्फेस एरिया अफ हेमिस्फियर जुन भागको कर्व सर्फेस एरिया 308 स्क्वायर सेन्टिमिटर आइसक्यो। अब हेन्स द कर्व सर्फेस एरिया अफ द हेमिस्फियर पार्ट 308 स्क्वायर सेन्टिमिटर हुन्छ। अब हामी अर्को क्वेशन नम्बर 2। अब क्वेशन नम्बर 2 मा फिगर दिएको छ जुन फिगरको हामीलाई के पत्ता लाग्नु पर्ने हो फाइन्ड द भोल्युम अफ सोलिड अब्जेक्ट। अब यसमा हामी के सोलिड अब्जेक्ट हो जुन सोलिड कम्बाइन्ड सोलिड हो एउटा अब्जेक्ट हो जसको हामी भोल्युम पत्ता लगाएको छ यसमा। त यो पहिलो फिगर हो फिगर नम्बर ए मा के पहिला हामी फिगरमा बुझ्छौँ। यहाँ गिभन डाटा लेख्नु भन्दा अगाडि हामीले के बुझ्नु पर्यो भन्दाखेरि गिभन डाटा यो सिलिन्डरको हाइट 70 सेन्टिमिटर र डायमिटर अफ बेस या कोनको जुन डायमिटर हुन्छ त्यसको 40 सेन्टिमिटर भयो डायमिटर भन्दाखेरि यसको रेडियस कति 20 सेन्टिमिटर रेडियस हुन्छ। अब यो हाइट अफ कोन 10 सेन्टिमिटर हुन्छ। अब यसको हामी गिभन डाटा यहाँ पहिला लेख्छौँ डायमिटर अफ सिलिन्डर 40 सेन्टिमिटर भयो भन्दाखेरि यसको रेडियस कति रेडियस अफ सिलिन्डर अथवा कोन अथवा सिलिन्डरको सँग इक्वल हुन्छ भन्दाखेरि यो बेस सेम भयो भन्दाखेरि माथि पनि टुप्पो पनि सेम हुन्छ। त्यसकारण यहाँ रेडियस 20 सेन्टिमिटर भयो। अब भर्टिकल हाइट अफ कोन अब S2 यसलाई हामी मानेको छौँ S2 भर्टिकल हाइट अफ कोन भन्दाखेरि यो 10 सेन्टिमिटर हो र हाइट अफ सिलिन्डर अब H1 हामीले यसलाई मानेको छौँ हाइट अफ सिलिन्डर इक्वल टु 70 सेन्टिमिटर हो र भोल्युम अफ सोलिड अब यो सोलिड एउटा अब्जेक्ट हो यो एउटा ठोस वस्तु हो जसको हामीले भोल्युम पत्ता लगाउनु पर्ने हो टोटल भोल्युम कति हो जो यो कोनको र सिलिन्डरको दुवैको भोल्युम जोड्छौँ हामी कति हुन्छ हामी क्याल्कुलेसन गर्छौँ। अब नाउ भोल्युम अफ सोलिड अब्जेक्ट अब भोल्युम अफ सोलिड अब्जेक्ट इक्वल टु भोल्युम अफ सिलिन्डर प्लस भोल्युम अफ कोन हुन्छ किनकि यो भोल्युम अफ सिलिन्डर प्लस भोल्युम अफ कोनलाई दुवैको भोल्युम जोड्दा हामीलाई टोटल भोल्युम अफ यो सोलिड अब्जेक्टको आइहाल्छ। अब v इक्वल टु अब भोल्युम अफ सिलिन्डरको फर्मुला के हो पाई आर स्क्वायर एच। अब एच हो भन्दाखेरि हामी H1 किन राखेको छौँ भन्दाखेरि हो H1 यसलाई हामी मानेको छौँ यो 70 सेन्टिमिटरको भन्दाखेरि यहाँ H1 र यो यसलाई H2 मानेको छौँ यहाँ त्यसकारण यहाँ H2 हामी डिनोट गरेको छौँ। तपाईले त्यस कन्फ्युजन नहुनु होला। र पाई आर स्क्वायर अब यो पाई आर स्क्वायर H1 प्लस 1/3 पाई आर स्क्वायर H2 अब यो के भोल्युम अफ कोनको यो फर्मुला हो 1/3 पाई आर स्क्वायर H2। अब यसबाट हामी के कमन लिन सकिन्छ पाई आर स्क्वायरबाट पाई आर स्क्वायर यसमा भएको पाई आर स्क्वायर हामी दुवैले यहाँ कमन लिन सकिन्छौँ त पाई आर स्क्वायर कमन लिँदा अब यसमा बाँकी रह्यो के यसमा h प्लस 1/3 र H2 v इक्वल टु 22/7 पाई को भ्यालु 22/7 इन्टु r को भ्यालु 20 को स्क्वायर इन्टु अब h को भ्यालु 70 प्लस 1/3 इन्टु h को भ्यालु अर्को h को भ्यालु कोनको भ्यालु कति हाइट 10 सेन्टिमिटर। अब यसलाई गर्दा सबैले क्याल्कुलेसन गर्दा कति आयो भन्दा 91,190.47 क्युबिक सेन्टिमिटर भन्नाले 92,190.47 क्युबिक सेन्टिमिटर यसको भोल्युम आइसक्यो यो फिगरको सोलुसन। अब हेन्स द भोल्युम अफ सोलिड अब्जेक्ट। अब हामी अर्को क्वेशन बी गर्छौँ। अब 2 को बी अब हामी गर्छौँ। 2 को बी मा यो फिगर छ यो फिगरमा एउटा प्रिज्म दिएको छ जसको बेस लेन्थ 12 सेन्टिमिटर यो स्क्वायर बेस्ड पिरामिड हो जसको बेसको लेन्थ 12 सेन्टिमिटर हो र हाइट 6 सेन्टिमिटर र टोटल हाइट अफ यो सोलिडको 15 सेन्टिमिटर दिएको छ भने पिरामिडको हाइट कति होला त 15 बाट 6 माइनस गर्दा कति हुन्छ 9 सेन्टिमिटर यो पिरामिडको हाइट भयो। अब यसको भोल्युम पत्ता लगाउनको लागि पहिला हामी के बुझ्यौँ भने यो गिभन डाटाहरु पहिला हामी यहाँ लेख्नु हाइट अफ पिरामिड विथ प्रिज्म h इक्वल टु 15 सेन्टिमिटर यो ठुलो हाइट भन्दाखेरि यो हाइट अफ प्रिज्म एन्ड पिरामिड एन्ड प्रिज्म यो सोलिड वस्तुको यो हाइट अफ 15 सेन्टिमिटर हाइट अफ प्रिज्म h1 हामी मानेको छौँ जसको हाइट 6 सेन्टिमिटर हो र हाइट अफ पिरामिड h2 अब हाइट अफ यो पिरामिड h2 यसलाई मानेको छ यसको हाइट कति होला त ठुलो h बाट हामी यो h1 माइनस गर्दा कति हुन्छ भन्दा यो 15 - 6 त 9 सेन्टिमिटर यो हाइट अफ पिरामिड आयो। अब बेस अफ प्रिज्मको बेस कति छ 12 सेन्टिमिटर दिएको छ a इक्वल टु 12 सेन्टिमिटर और हामीले भोल्युम पत्ता लगाउनु पर्ने हो त यसमा हामीलाई यसको भोल्युम पत्ता लगाउनको लागि यो फर्मुला 1/3 a² * h अब a² * h
भोल्युम पता लगाउनको लागि यो फर्मुला हो। तब अब वी नो दैट भोल्युम अफ सोलिड अब्जेक्ट, अब भोल्युम अफ सोलिड अब्जेक्ट बी इक्वल टू भोल्युम अफ प्रिज्म प्लस भोल्युम अफ पिरामिड। अब भोल्युम अफ प्रिज्म प्लस भोल्युम अफ पिरामिडको दुईटैको हामी भोल्युम जोड्दा एउटा ठोस सोलिड अब्जेक्टको भोल्युम फाइन्ड आउट गर्न सक्नुहुन्छ। अब यसको फर्मुलाको एल स्क्वायर इन्टु h1 प्लस 1/3 a स्क्वायर इन्टु h2। अब यो एल स्क्वायर भन्नाले यसलाई हामी ए पनि बुझ्छौँ, यो ए बुझ्छौँ, एल लेन्थ अफ बेस एन्ड बेस अफ प्रिज्मको यो ए अथवा एलले मानिएको छौँ हामी यहाँ। तो एल स्क्वायर इन्टु एच प्लस 1/3 ए स्क्वायर इन्टु h2। अब यो एल को भ्यालु कति यहाँ दिएको 12 सेन्टिमिटर। अब 12 के स्क्वायर इन्टु h1 कति दिएको छ 6 सेन्टिमिटर। यहाँ प्रिज्मको हाइट 6 सेन्टिमिटर हो, 6 प्लस 1/3 इन्टु अब ए को भ्यालु यहाँ 12, तो 12 को स्क्वायर इन्टु एच को भ्यालु 9 सेन्टिमिटर, यहाँ h2 को 9 सेन्टिमिटर हो, तो 9। अब और बी इक्वल टू अब 12 के स्क्वायर गर्दा 144 इन्टु 6 प्लस 1, अब 1/3 छ यो 3 ले यसमा डिभाइड गर्दा 9 कति 3 हुन्छ। अब 12 के स्क्वायर 144 इन्टु 3। अब यो 144 इन्टु 6 गर्दा कति हुन्छ भन्दा 864 प्लस 144 इन्टु 3 गर्दा 432 हुन्छ। अब यो दुटैलाई सम गर्दा भोल्युम अफ सोलिड अब्जेक्ट कति आयो 1296 1296 क्युबिक सेन्टिमिटर यसको सोलिड अब्जेक्टको भोल्युम आइसक्यो। अब हामी अर्को क्वेशन नम्बर सी गर्छौँ। अब क्वेशन नम्बर सी मा यहाँ क्वेशन नम्बर सी मा के छ भन्दाखेरि यो एउटा यो सोलिड अब्जेक्ट हो, यो पनि यसमा एउटा कोन छ र कोनमाथि एउटा हेमिस्फियर छ जसको हाइट, अब हाइट अफ अब्जेक्ट यो सोलिड अब्जेक्टको हाइट कति 56 सेन्टिमिटर र हाइट अफ कोन कति 42 सेन्टिमिटर दिएको छ भन्दाखेरि अब यसको रेडियस अथवा हाइट अफ हेमिस्फियर इक्वल टू रेडियस अफ हेमिस्फियर सेम हुन्छ। त्यसकारण यहाँ कति हुन्छ भन्दाखेरि पहिले गिभन डाटा हामी यहाँ लेख्छौँ। वर्टिकल हाइट अफ कोन विथ हेमिस्फियर को साथ वर्टिकल हाइट कति हो 56 सेन्टिमिटर ठुलो एच र वर्टिकल हाइट अफ कोन h2 इक्वल टू 42 सेन्टिमिटर और रेडियस अफ हेमिस्फियर और कोन, अब रेडियस अफ हेमिस्फियर अथवा कोनको रेडियस अथवा हेमिस्फियर कति होला तो एच ठुलो एचबाट हामी h2 माइनस गर्दा कति हुन्छ 42 भन्दाखेरि यो 56 माइनस 42 गर्दा 14 सेन्टिमिटर। अब आर रेडियस त 14 सेन्टिमिटर आयो। अब भोल्युम पत्ता लगाउनु पर्ने हो, तो भोल्युम पत्ता लगाउनु भन्दा पहिला हामीले वी नो दैट भोल्युम अफ सोलिड अब्जेक्ट इक्वल टू भोल्युम अफ हेमिस्फियर प्लस भोल्युम अफ कोन। अब दुईटैको भोल्युमलाई जोड्दा एउटा ठोस अब्जेक्टको सोलिड अब्जेक्टको भोल्युम आउँछ। अब v इक्वल टू भोल्युम अफ हेमिस्फियरको के हुन्छ भन्दाखेरि 2/3 पाई आर क्यू प्लस 1/3 पाई आर स्क्वायर h2 को भोल्युम अफ कोनको फर्मुला हो। तो अब v इक्वल टू 1/3 पाई आर स्क्वायर यो कमन लिँदा 1/3 यसमा हामी 1/3 पाई आर स्क्वायर कमन लिन्छौँ र यसमा के बाँकी रह्यो यसबाट 1/3 र आर 1/3 यसमा तीनटा आर मध्ये दुईटा आइसक्यो भन्दाखेरि एउटा आर रहन्छ 1/3 आर प्लस यसमा h2। अब 1/3 इन्टु आर पाईको भ्यालु 22/7 इन्टु आर को रेडियस कति 14 सेन्टिमिटर 14 को स्क्वायर इन्टु 1/3 इन्टु आर रेडियस 14 तो 14 प्लस 42 गर्दा कति हुन्छ भन्दाखेरि यो भोल्युम अफ सोलिड अब्जेक्टको 14,373.33 क्युबिक सेन्टिमिटर यसको भोल्युम आइसक्यो, यो सोलिड अब्जेक्ट हो। अब हामी अर्को गर्छौँ। अब अर्को डीमा यो फिगर हो, यस फिगरमा दुईटा कोन दिएको छ, जुन दुईटा कोन हो जसको डायमिटर अफ कोन भन्दाखेरि डायमिटर अफ कोनको के 14 सेन्टिमिटर हो भन्दाखेरि यसको रेडियस यसको हाफ हुन्छ, रेडियस कति 7 सेन्टिमिटर यसको रेडियस आइहाल्यो। अब यसमा दुईटा मध्ये एउटा कोनको हाइट 9 सेन्टिमिटर हो र अर्को कोनको हाइट 6 सेन्टिमिटर हो। अब नाउ पहिला गिभन डाटा के छ हाइट अफ कोन h1 पहिला h1 को 6 सेन्टिमिटर यसलाई h1 मानेको छौँ र हाइट अफ दोस्रो हाइट अफ कोनको के 9 सेन्टिमिटर र भोल्युम अफ सोलिड अब्जेक्टको पत्ता लगाउनु पर्ने हो र डायमिटर कति दिएको छ 14 सेन्टिमिटर त्यसको रेडियस हुन्छ डायमिटरको हाफ रेडियस हुन्छ त्यसकारण उसको 7 सेन्टिमिटर रेडियस भयो। अब भोल्युम अफ सोलिड अब्जेक्टको हामी भोल्युम पत्ता लगाएको छौँ। तब वी नो दैट अब हामी भोल्युम पत्ता लगाएर हामीलाई थाहा छ कि भोल्युम अफ सोलिड अब्जेक्ट v इक्वल टू 1/3 पाई आर स्क्वायर h1 प्लस
1/3 पाई आर स्क्वायर H2। अब H1 और H2 किन सेम फर्मुला हो सेम और H1 और H2 राख्नुको कारण यहाँ दुईटा हाइट भएकाले दुईटा फरक फरक कोण भएकाले त्यसकारण H र H2 राखेका छौँ र यसमा हामी पहिला कमन के हो भन्दाखेरि 1/3 पाई आर स्क्वायर कमन हो र H1 प्लस H2 डिफरेन्स हो भन्दाखेरि यसमा 1/3 पाई आर स्क्वायर लिँदा यसमा H1 बाँकी रह्यो र यसमा H2 H1 प्लस H2 भयो। अब 1/3 पाई को भ्यालु 22/7 र आर के 7 हो तो 7 के स्क्वायर इन्टु अब H1 को भ्यालु 7 प्लस H2 भ्यालु 9। अब यो दुवैलाई जोड्दा के 15 हुन्छ र यो 7 को स्क्वायर 49। अब 1/3 इन्टु 22/7 भइसक्यो। अब यसमा हामीले के गर्छौँ भन्दाखेरि यो 3 ले यसमा डिभाइड गर्दा 3 ले यसमा 15 में डिभाइड गर्दा कति हुन्छ त 5 हुन्छ र यो 7 ले यसमा डिभाइड गर्दा यहाँ 7 हुन्छ। त्यसकारण 22 इन्टु 7 इन्टु 5 गर्दा भोल्युम इक्वल टु 770 क्युबिक सेन्टिमिटर यसको भोल्युम आइसक्यो। अब हेन्स द भोल्युम अफ सोलिड अब्जेक्ट 770 क्युबिक सेन्टिमिटर यसको यो सोलिड अब्जेक्टको भोल्युम आइसक्यो। अब हामी अर्को क्वेसन नम्बर 3 को हामी यो फिगरको सल्युसन गर्छ। यो फिगरमा हामीले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि यसमा दुईटा पिरामिड हो, एउटा बेसमा दुईटा पिरामिड हो, यसको हाइट 4.5 सेन्टिमिटर यसको हाइट हो भन्दाखेरि यो दुवै पिरामिडको हाइट 4.5 सेन्टिमिटर हो। अब हेन्स हामी गिभन डाटा के छ भने लेन्थ अफ बेसको लेन्थ क्या है क्वेसनमा दिएको छ यहाँ लेन्थ स्क्वायर बेस हो, यो बेस स्क्वायर बेस हो जसको लेन्थ 2.5 सेन्टिमिटर हो र हाइट अफ पिरामिड। अब हाइट अफ पिरामिड भन्दाखेरि यहाँ हाइट अफ टोटल हाइट अफ पिरामिड 4.5 हाइट अफ पिरामिड 4.5 सेन्टिमिटर हो। तो अब भर्टिकल हाइट अफ पिरामिड H1 इक्वल टू H2 H डिवाइड बाई 2 इक्वल टू 4.5 डिवाइड बाई 2 गर्दा 2.25 यसको हाफ दुईटा भन्दाखेरि यो अप्पर एन्ड लोवर पिरामिड आर इक्वल भन्दाखेरि यसको अर्थ के बुझ्नु भन्दाखेरि माथिको र तलको जुन पिरामिड हो जुन दुवैको हाइट एकदम बराबर हो सेम हो र त्यसको भोल्युम पनि सेम आउँछ, तलको र माथिको भोल्युम सेम पनि आउँछ र टोटल सर्फेस पनि यसको कर्भ सर्फेस हुन्छ, टोटल सर्फेस आउँदैन यहाँ। यो अर्को एउटा कर्भ सर्फेस एरिया अथवा लेटरल सर्फेस एरिया पिरामिड र अर्को यहाँ लेटरल सर्फेस अफ पिरामिड दुवै कर्भ सर्फेस अफ पिरामिडलाई जोड्दा एउटा टोटल सर्फेस एरिया अफ पिरामिड आउँछ। त्यसकारण यहाँ यसको हाफ हुन्छ, त हाफ गर्दा 2.25 सेन्टिमिटर यसको एउटा पिरामिडको हाइट भयो। अब टोटल भोल्युम अफ क्रिस्टल यो क्रिस्टल हो, क्राइस्टल भन्दाखेरि यो क्राइस्टल र अब यसको टोटल भोल्युम कति हो यो दुवैको र टोटल सर्फेस एरिया अफ क्रिस्टलको। अब नाउ पहिला यसमा के हामी भोल्युम पत्ता लगाउनु भन्दा पहिला हामी के भोल्युम र टोटल सर्फेस एरिया पत्ता लगाउनु भन्दा पहिला हामी यसमा के त्यसको फर्मुला बुझ्नु पर्यो र त्यसमा हामीले के एल चाहियो र यसको कर्भ सर्फेस एरिया आउँछ भन्दाखेरि यसको दुईटा हो, त दुईटा कर्भ 2L भन्दाखेरि यसको 2 इन्टु A इन्टु L हो र एल हामीलाई क्वेसनमा दिएको छैन भन्दै एल हामी पत्ता लगाउँछौँ दिएको क्वेसन मध्ये। तब सेलाइन हाइट एल इक्वल टु रुट अन्डर 2.25 के स्क्वायर प्लस 2.5 के स्क्वायर बाई 4। अब यो किन आयो भन्दाखेरि यो एच स्क्वायर प्लस 1 को स्क्वायर डिवाइड बाई 4 हुन्छ, यो फर्मुला हो। यो फर्मुलामा हामी डाइरेक्ट यहाँ भ्यालु पुट गरिसकेका छौँ र यसमा गर्दा 2.25 को स्क्वायर गर्दा कति हुन्छ त 5.0625 भए। अब यसको गर्दा 1.5625 भयो, यो दुटैको सम गर्दा रुट अन्डर 6.625 गर्दा भयो। अब यसको भ्यालु कति हुन्छ भन्दाखेरि स्लाइन हाइट भन्दाखेरि एल इक्वल टु 2.57 यसको सेन्टिमिटर आइसक्यो। यसको स्लाइन हाइट भन्दाखेरि यसको यो पिरामिडको स्लाइन हाइट आइसक्यो। अब हामी भोल्युम पहिला पत्ता लगाउँछौँ त नाउ टोटल पहिला हामी के टोटल सर्फेस एरिया क्रिस्टलको त 2 इन्टु 2L भन्दाखेरि 2 किन आएको छ भन्दाखेरि यसमा दुईटा थियो भन्दाखेरि यसमा बुझ्नुपर्ने के हो यहाँ दुईटा छ भन्दाखेरि यसमा पिरामिड त्यसकारण यहाँ 2 छ 2 इन्टु 2L हो। अब 2AL भन्दाखेरि यो कर्भ सर्फेस एरिया अफ पिरामिड या लेटरल सर्फेस एरिया अफ पिरामिडको यो फर्मुला हो। अब यो 2 इन्टु L को भ्यालु भर्खर हामी पत्ता लगाएको छौँ भन्दाखेरि 2.57 र A को भ्यालु के हुन्छ 2.5 हो क्वेसनमा दिएको अनुसार। अब यो यसलाई सोल्युसन गर्दा कति हुन्छ भन्दाखेरि यो तीनटाले मल्टिप्लाई गर्दा 12.85 भयो। अब 12 एउटाको भोल्युम 12.85 आयो एउटा क्युबको भन्दाखेरि एउटाको
एरिया आयो 12.85 भन्दाखेरि एउटाको एरिया कर्भ सर्फेस एरिया अथवा लेटरल सर्फेस एरिया यति आयो भन्दाखेरि दुईटाको कति हुन्छ 25.7 क्यूब स्क्वायर सेन्टिमिटर यसको टोटल सर्फेस एरिया अफ क्रिस्टल अफ दुईटा पिरामिडबाट बनेको एउटा क्रिस्टलको एरिया टोटल सर्फेस एरिया यति आयो। अब यसको भोल्युम पत्ता लगाउँछौँ। त नाउ भोल्युम अफ क्रिस्टल बी इक्वल टु 2 इन्टु 1/3a स्क्वायर इन्टु एच। अब 2 भन्दाखेरि यसमा 2 किन छ भन्दाखेरि यसमा भएको दुईटा हो, त्यसकारण दुईटा पिरामिड भएकाले अब 2 इन्टु 1/3 अब ए स्क्वायरको भ्यालु 2.5 हो, यसको स्क्वायर इन्टु अब एचको भ्यालु 2.25 हो। अब 2.25 किन आयो भन्दाखेरि टोटल थियो 4.5 जसमा दुईटा इक्वल छ भन्दाखेरि दुवैको हाइट इक्वल र त्यसकारण 2.25 हो। अब v इक्वल टु 2 इन्टु 4.687 ले मल्टिप्लाई गर्दा 9.735 क्युबिक सेन्टिमिटर यसको भोल्युम आइसक्यो। अब हेन्स द टोटल सर्फेस एरिया एन्ड भोल्युम अफ क्रिस्टल 2.57 स्क्वायर सेन्टिमिटर त्यसको टोटल सर्फेस एरिया एन्ड 9.375 क्युब सेन्टिमिटर त्यसको भोल्युम आइसक्यो। रेस्पेक्टली क्रमशः दिएका छ, एन्सर आइसक्यो। अब हामी अर्को क्वेसन गर्छौँ, क्वेसन नम्बर 4 को ए। 4 को ए मा हामी के बुझ्छौँ भन्दाखेरि फाइन्ड द टोटल सर्फेस एरिया अफ गिभन कम्बाइन्ड सोलिड। अब यो कम्बाइन्ड सोलिड हो, कम्बाइन्ड सोलिड भन्दाखेरि यो दुईटा अब्जेक्टले बनेको एउटा वस्तु हो, एउटा मिश्रित वस्तु हो जसको यसमा के ले बनेको छ भन्दाखेरि यसमा एउटा सिलिन्डर र सिलिन्डर माथि यहाँ दिएका छ कोन। अब यो सिलिन्डरको हाइट कति दिएको छ भन्दाखेरि 116 सेन्टिमिटर र टोटल हाइट अफ सोलिड अब्जेक्टको कति 120 सेन्टिमिटर र डायमिटर अफ सिलिन्डर अथवा बेस 6 सेन्टिमिटर दिएको छ। पहिला हामी गिभन डाटा यहाँ डायमिटर अफ बेस 6 सेन्टिमिटर, त्यसको रेडियस के हुन्छ 3 सेन्टिमिटर यसको रेडियस हुन्छ र हाइट अफ सिलिन्डर 116 सेन्टिमिटर र हाइट अफ कम्बाइन्ड सोलिड 120 सेन्टिमिटर र भर्टिकल हाइट अफ कोन h2 भन्दाखेरि भर्टिकल हाइट अफ कोन यो भर्टिकल हाइट अफ कोन कति होला 120 बाट 116 माइनस गर्दा कति 4 सेन्टिमिटर, यो 4 सेन्टिमिटर आयो यसको भर्टिकल हाइट अफ कोनको। र टोटल सर्फेस एरिया पत्ता लगाउनु पर्ने हो। तब यस पत्ता लगाउनु भन्दा पहिला हामीले के स्लाइन्ट हाइट पत्ता लगाउनु पर्ने, स्लाइन्ट हाइट जसको स्लाइन्ट हाइट के को स्लाइन्ट हाइट हामीलाई यसको कोनको पत्ता लगाउनु पर्ने हो। स्लाइन्ट हाइट अफ अ कोन L इक्वल टु रुट नम्बर h2 स्क्वायर भन्दाखेरि h2 भन्दाखेरि यो h2 हो र यो हाइट अफ कोनको h2 भन्दाखेरि हामी डिनोट गरेको छौँ त्यो h2 स्क्वायर प्लस r को स्क्वायर रेडियसको स्क्वायर। अब L इक्वल टु h2 को भ्यालु 4 हो त 4 को स्क्वायर प्लस r को भ्यालु 3 सेन्टिमिटर हो 3 को स्क्वायर। अब गर्दा कति हुन्छ L इक्वल टु 4 को स्क्वायर 16 प्लस 3 को स्क्वायर 9 और दुईटालाई सम गर्दा रुट अन्डर 25 आयो। अब L इक्वल टु 5 सेन्टिमिटर हुन्छ। अब स्लाइन्ट हाइट अफ कोन L 5 सेन्टिमिटर आइसक्यो। अब हामी टोटल सर्फेस एरिया हामी फाइन्ड आउट गर्छौँ। त नाउ टिएसए टोटल सर्फेस एरिया बेस एरिया अफ सर्कल हामीले के बुझ्नु पर्यो भन्दाखेरि यसमा भएको यो बेस एरियाको टोटल सर्फेस एरिया पत्ता लगाउनको लागि यो बेस एरियाको एरिया प्लस लेटर सर्फेस अफ सिलिन्डरको एरिया र कर्भ सर्फेस यो कर्भ सर्फेस अथवा लेटर सर्फेस अफ कोनको एरियालाई जोड्दा तिनटैको एरियालाई जोड्दा हामीलाई टोटल सर्फेस एरिया आइहाल्छ। त बेस एरिया अफ सर्कल प्लस कर्भ सर्फेस एरिया अफ सिलिन्डर प्लस कर्भ सर्फेस एरिया अफ कोन तिनटैको एरियालाई जोड्दा एउटा टोटल सर्फेस एरिया अफ कम्बाइन्ड सोलिडको आउँछ। अब पाई आर स्क्वायर बेस एरियाको फर्मुला हो र कर्भ सर्फेस एरिया अफ सिलिन्डरको 2πRh भन्दा 2πRh1 हो र πRL यो कर्भ सर्फेस एरिया अफ कोनको हो। र अब यसबाट हामी कमन लिँदा तिनटैबाट के कमन लिन सकिन्छ पाई आर कमन लिँदा यसमा एउटा आर भयो त्यो आर प्लस यसमा भएको 2h प्लस यसमा भएको l। अब पाईको भ्यालु 22/7 इन्टु रेडियस 3 सेन्टिमिटर 3 यसमा भएको रेडियस 3 प्लस 2 इन्टु एचको भ्यालु 116 सेन्टिमिटर हो 116 सेन्टिमिटर हाइट अफ सिलिन्डरको हो प्लस l 5 सेन्टिमिटर भर्खर पत्ता लगाएको छौँ। अब यसलाई यो दुईटैलाई मल्टिप्लाई गर्दा 232 भयो र यो तिनटैलाई सम गर्दा कति हुन्छ भन्दाखेरि 240 भयो। अब यसलाई सबैलाई गुणन गरेर 7 ले डिभाइड गर्दा कति भयो 2262.85 स्क्वायर सेन्टिमिटर यसको टोटल सर्फेस एरिया अफ
कम्बाइन्ड सोलिड आयो क्वेसन नम्बर ए मा। त अब यसको हेन्स द टोटल सर्फेस एरिया अफ कम्बाइन्ड सोलिड 2262.85 स्क्वायर सेन्टिमिटर यसको टोटल सर्फेस एरिया अफ कम्बाइन्ड सोलिडको आयो, एउटा सोलिडको आयो। अब अर्को क्वेसन नम्बर 4 को बी गर्छ। 4 को बीमा सेम फिगर छ, त्यसमा भएको एउटा कोन र सिलिन्डर छ जसको डायमिटर अफ बेस कति 14 सेन्टिमिटर र हाइट अफ सिलिन्डर दिएका छ 32 सेन्टिमिटर र यसमा भएको स्लाइन्ट हाइट दिएको छ 25 सेन्टिमिटर। त पहिला हामी गिभन डाटा लेख्छौँ। त डायमिटर अफ बेस डी इक्वल टू 14 सेन्टिमिटर डायमिटर बेस, त्यसको रेडियस 7 सेन्टिमिटर हुन्छ र हाइट अफ सिलिन्डर 32 सेन्टिमिटर र स्लाइन्ट हाइट एल इज इक्वल टू 25 सेन्टिमिटर दिएको छ। अब टोटल सर्फेस एरिया हामीले पत्ता लगाउनु पर्ने हो। तब यु नो द्याट अब बेस एरिया प्लस कर्भ सर्फेस एरिया प्लस कर्भ सर्फेस एरिया अफ कोनको सबैको जोड्छौँ भन्दाखेरि यसमा सेम फर्मुला हो पहिलाको जस्तो। त यसमा के आयो भन्दा पाइ आर इन्टु आर प्लस 2h प्लस एल भयो। अब h1 अथवा h मान्छौँ हामी, यसलाई h मान्छौँ। अब पाइको भ्यालु 22/7 इन्टु आरको भ्यालु 7। अब यो 7 यसमा 7 भयो। अब यो आरको भ्यालु 7 आयो, 7 प्लस 2 इन्टु एचको भ्यालु 32, 32 प्लस एलको भ्यालु 25, तब 25 आयो, यहाँ 25 दिएको छ। अब त्यसकारण अब यहाँ हामीले के गर्न सक्छौँ, यो दुईटैलाई मल्टिप्लाई गरेर 64 हुन्छ। अब यो तिनटैलाई जोड्दा कति हुन्छ 96 हुन्छ। यो 7 यसमा 7 डिभाइड गर्दा 1 हुन्छ। तब 22 इन्टु 96 गर्दा 2112 स्क्वायर सेन्टिमिटर यसको टोटल सर्फेस एरिया अफ आइसक्यो यो कम्बाइन्ड सोलिडको। अब टोटल सर्फेस एरिया अफ कम्बाइन्ड सोलिड 2112 स्क्वायर सेन्टिमिटर आइसक्यो। अब हामी अर्को क्वेसन नम्बर सी गर्छौँ। अब 4 को सीमा यो यसमा फिगर छ जसमा एउटा कोन छ र कोनमाथि यहाँ हेमिस्फियर दिएको छ। अब गिभन डाटामा हामी के बुझ्छौँ भन्दाखेरि भर्टिकल हाइट अफ अ कोन विथ हेमिस्फियर। अब कोन र विथ हेमिस्फियरको हाइट कति 31 सेन्टिमिटर यहाँ दिएको छ र भर्टिकल हाइट अफ अ कोन, भर्टिकल हाइट अफ अ कोन यहाँ कति 24 सेन्टिमिटर दिएको छ भन्दाखेरि अब रेडियस अफ हेमिस्फियर अथवा रेडियस अफ कोनको कति हुन्छ ठुलो एचबाट यो सानो एच भन्दाखेरि h2 कति एच भन्दाखेरि h1 माइनस गर्दा कति हुन्छ 21 माइनस 24 गर्दा 7 सेन्टिमिटर आइसक्यो। अब टोटल सर्फेस हामीलाई पत्ता लगाउनु पर्ने हो। तब अब नाउ अब पहिला हामी स्लाइन्ट हाइट अफ कोन पत्ता लगाउँछौँ। त स्लाइन्ट हाइट अफ अ कोन यसमा बेस एरिया हामीलाई हाइट दिएको छ, रेडियस पनि दिएको छ भन्दा स्लाइन्ट हाइट पत्ता लगाउन सकिन्छ। त h1 को स्क्वायर प्लस r को स्क्वायर यो फर्मुला हो। त अब h1 कति दिएको छ 24 सेन्टिमिटर। अब 24 को स्क्वायर प्लस 7 को स्क्वायर, अब यसमा 24 को स्क्वायर गर्दा 576 प्लस 7 स्क्वायर 49, अब दुईटैलाई सम गर्दा 625 भयो। अब रुट अन्डर 625 को भ्यालु 25 सेन्टिमिटर आइसक्यो। अब हामी टोटल सर्फेस एरिया पत्ता लगाउँछौँ। त नाउ you know that total surface area TS है curved surface area of hemisphere plus curved surface area of cone और TS है 2 pi r square। अब curved surface area of hemisphere फॉर्मूला 2 pi r square प्लस curved surface area of cone को pi r l हो। अब दुईटैबाट हामी कमन के लिन सकिन्छ भन्दाखेरि पाई आर कमन लिन सकिन्छ। त पाई आर कमन लियो भन्दाखेरि यसमा 2 र r बाँकी रहँदा 2r प्लस यसमा l। अब 22/7 इन्टु आर को भ्यालु 7 गर्दा अब यसमा हामी के 2 इन्टु आर को भ्यालु 7 भयो प्लस एल को भ्यालु 25 भयो। अब यसमा हामी के गर्छौँ भने यो दुईटैलाई मल्टिप्लाई गरेर यसमा जोड्दा कति हुन्छ 39 भन्दाखेरि यसमा कति आयो 39 आयो। अब यसमा 39 आयो भन्दाखेरि यो 7 र यो 7 मा डिभाइड गर्दा 1 हुन्छ। अब 22 इन्टु 39 गर्दा 858 स्क्वायर सेन्टिमिटर इसको टोटल सर्फेस एरिया अफ कम्बाइन्ड सोलिड आयो। तब हेन्स द टोटल सर्फेस एरिया अफ कम्बाइन्ड सोलिड इज 858 हुन्छ। यहाँ 5 दिएको छ मिस्टेकली यहाँ छ 8 हुन्छ स्क्वायर सेन्टिमिटर भइसक्यो। अब क्वेसन नम्बर डी। अब क्वेसन नम्बर डी में सेम फिगर छ पहिलाको कोन र त्यसमा एउटा हेमिस्फियर। अब यसमा गिभन डाटा के छ भन्दाखेरि हाइट अफ स्लाइन्ट हाइट अफ कोन, स्लाइन्ट हाइट के 50 सेन्टिमिटर र भर्टिकल हाइट अफ कोन h1 48 सेन्टिमिटर दिएको छ। रेडियस अफ हेमिस्फियर अथवा कोनको पत्ता लगाउनु पर्ने हो। अब टोटल सर्फेस एरिया हामीलाई यो पत्ता लगाउनु पर्ने मेन कुरा हो। टोटल सर्फेस एरिया पत्ता लगाउनु
रेडियस अफ कोनको पत्ता लगाइसकेपछि हामी टोटल सर्फेस एरिया अफ कोन पत्ता लगाउन सक्नुहुन्छ। अब नाउ रेडियस अफ हेमिस्फियर अथवा कोनको रेडियस आर इक्वल टू रूट अंडर एल स्क्वायर माइनस एच स्क्वायर। अब एल स्क्वायर भन्दा अगाडि यो एल हो, एल को स्क्वायर माइनस एच को स्क्वायर। त अब एल कति 50 सेन्टिमिटर। अब 50 को स्क्वायर माइनस एच 40 हो त एच 48 हो त 48 को स्क्वायर गर्दा अब 50 को स्क्वायर गर्दा 2500 माइनस 48 को स्क्वायरिङ गर्दा कति हुन्छ 2304 भयो। अब दुईटा यो 2500 बाट 2304 माइनस गर्दा कति हुन्छ रूट अंडर 196। अब 196 भन्दा अगाडि फेरि 14 सेन्टिमिटरको यो भ्यालु हो, 14 को भ्यालु हो, रेडियस आयो 14 सेन्टिमिटर। अब नाउ वी नो दैट मैले थाहा छ टीएसए टोटल सर्फेस एरिया कर्व सर्फेस एरिया अफ हेमिस्फियर प्लस कर्व सर्फेस एरिया अफ कोन। अब दुईटैको एरियालाई जोड्दा हामीले टोटल सर्फेस एरिया आइहाल्छ। त कर्व सर्फेस अफ एरिया भन्दाखेरि हेमिस्फियरको 2 पाई आर स्क्वायर प्लस पाई आर एल। अब यसबाट हामी कमन लियो पाई आर इन्टु 2r प्लस एल भयो। अब पाईको भ्यालु 22/7 इन्टु आरको भ्यालु रेडियस 40 सेन्टिमिटर 14। अब 2 इन्टु 14 प्लस एल 50 हो। अब भइसक्यो। अब यसमा 40 इन्टु यसमा यो दुईटैले मल्टिप्लाई गरेर यसमा जोड्दा कति 78 भयो। अब हामीले यो 7 ले यसमा डिभाइड गर्दा कति हुन्छ भन्दा 2 हुन्छ। 7 ले 14 मा डिभाइड गर्दा कति हुन्छ भन्दा 2 भयो। अब 22 इन्टु 2 इन्टु 78 गर्दा 3432 स्क्वायर सेन्टिमिटरको टोटल सर्फेस एरिया अब कम्बाइन्ड सोलिङ आयो। अब हामी अर्को क्वेसन नम्बर बढ्छौँ। क्वेसन नम्बर ईमा के छ भन्दाखेरि एउटा बेस छ, स्क्वायर बेस अफ प्रिज्म छ, प्रिज्मको स्क्वायर बेस हो र त्यसमाथि एउटा पिरामिड हो र पिरामिडको हाइट कति दिएको छ भन्दाखेरि 8 सेन्टिमिटर पिरामिडको हाइट हो र यसमा टोटल हाइट अफ सोलिडको कम्बाइन्ड सोलिडको कति 28 सेन्टिमिटर भने। अब यसको प्रिज्मको हाइट कति होला त 20 सेन्टिमिटर। तब डाटाहरू पहिला हामी यहाँ लेख्छौँ। त हाइट अफ पिरामिड विथ प्रिज्म 28 सेन्टिमिटर। त हाइट अफ पिरामिड के हुन्छ 8 सेन्टिमिटर। यहाँ दिएको छ फिगरमा हाइट अफ पिरामिड 8 सेन्टिमिटर। अब हाइट अफ प्रिज्म के होला त h2 इक्वल टू ठुलै एचबाट हामीले h1 माइनस गर्दा के हुन्छ 28 माइनस h8 गर्दा 20 सेन्टिमिटर भयो। अब बेस अफ प्रिज्म इक्वल टू 30 सेन्टिमिटर हो। तब टोटल सर्फेस एरिया हामीलाई पत्ता लगाउनु पर्ने हो। तब नाउ स्लाइन्ट हाइट पहिला हामी पत्ता लगाउँछौँ। स्लाइन्ट हाइट पत्ता लागिसकेपछि हामी टोटल सर्फेस एरिया कम्बाइन्ड सोलिड पत्ता लगाउन सक्नुहुन्छ। तब स्लाइन्ट हाइट अफ पिरामिड पिरामिडको स्लाइन्ट हाइट के हुन्छ एल इक्वल टू रूट अंडर h1 स्क्वायर प्लस ए को स्क्वायर यहाँ ए स्क्वायर डिभाइड बाई 4 हुन्छ। अब यसमा के बुझ्नु पर्यो भन्दाखेरि 8 को स्क्वायर प्लस यो ए छ नि भन्दाखेरि यसको हाफ हुन्छ यहाँ त हाफ 15 हो, 15 को स्क्वायर। अब यो 8 को स्क्वायर कति 64 प्लस 15 को स्क्वायर 225 भयो। अब रूट अंडर अब यो दुईटैलाई सम गर्दा कति 289 भयो। अब रूट अंडर 289 को भ्यालु 17 सेन्टिमिटर आयो। अब हामी टोटल सर्फेस एरिया अफ त्यो सोलिडको हामी के छ भन्दाखेरि बेस एरिया पहिला बेस एरिया प्लस कर्व सर्फेस एरिया अफ प्रिज्मको र कर्व सर्फेस एरिया अफ पिरामिडको हामी पत्ता लगाएको छौँ। त टोटल सर्फेस एरिया इक्वल टू ए स्क्वायर भन्दाखेरि बेस एरिया हो, स्क्वायर बेस हो। र 4a/2 भन्दाखेरि यो 4 साइडको एरिया हो। त्यो एरिया भन्दाखेरि बेस एरिया इन्टु हाइट हो, बेस इन्टु हाइट ए इन्टु हाइट। अब 4 साइडको हो र 4 मल्टिप्लाई गरेको छ र प्लस 2a हो। अब यसमा तिनटैबाट कमन के छ भन्दाखेरि ए कमन भयो ए इन्टु यसमा बाँकी रह्यो ए प्लस 4h2 प्लस 2l। अब ए कति 30 सेन्टिमिटर इन्टु 30 प्लस 4 इन्टु h2 को भ्यालु कति 20 सेन्टिमिटर आयो। 28बाट हामी 8 माइनस गरिदियो जुन पिरामिडको हाइट थियो। त्यसकारण यहाँ प्रिज्मको हाइट के आइसक्यो 20 सेन्टिमिटर प्लस 2 इन्टु एल भर्खर पत्ता लगाइसकेका छौँ 17 सेन्टिमिटर हो। अब हामीले 30 प्लस 40 इन्टु 20 4 इन्टु 20 गर्दा 80 भयो प्लस यो दुईटैले मल्टिप्लाई गर्दा के 34 आयो। अब यो तिनटैलाई जोड्दा 144 हुन्छ। अब 30 इन्टु 144 गर्दा 4320 स्क्वायर सेन्टिमिटर यसको टोटल सर्फेस एरिया अफ कम्बाइन्ड सोलिड आयो। अब हामी अर्को क्वेसन नम्बर एफ गर्छौँ। यो अन्तिम क्वेसन हो। यो क्वेसन नम्बर 4 को
F4 र यो अन्तिम क्वेसन हो। तपाईहरु अन्त्यसम्म हेर्दै हुनुहुन्छ भने धन्यवाद हो। र अब हामी यो क्वेसनको सल्युसन गर्छौं। यसमा पहिला गिभन डाटाहरु के छ भन्दाखेरि हाइट अफ पिरामिड विथ प्रिज्म। अब हाइट अफ पिरामिड विथ प्रिज्म को के एउटा सोलिड हाइट 29 सेन्टिमिटर हो ठुलो हाइट, र यसमा हाइट अफ प्रिज्म 6 सेन्टिमिटर दिएको छ भन्दाखेरि हाइट अफ पिरामिड के हुन्छ, हाइट अफ पिरामिड S2 इक्वल टु 23 सेन्टिमिटर। किन आयो भन्दाखेरि 29 बाट 26 माइनस गर्दा 23 हुन्छ। टोटल हाइट बाट यो प्रिज्मको हाइट माइनस गरिसकेका छौं। र यसमा बेस अफ प्रिज्मको 6 सेन्टिमिटर दिएको छ। यसमा पनि हामी टोटल सर्फेस एरिया पत्ता लगाउनु पर्ने हो। क्वेशन नम्बर 4 मा भएका सबै क्वेशन ए देखि एफ सम्मको टोटल सर्फेस एरिया हामीले पत्ता लगाउनु पर्ने हो। तब यसको सल्युसन गर्छौं त नाउ स्लाइन्ट हाइट पहिला हामी पत्ता लगाऊ स्लाइन्ट हाइट अफ पिरामिड। तब L स्क्वायर H1 स्क्वायर प्लस A स्क्वायर बाइ 4 यो फर्मुला, यो मेन फर्मुला यसभन्दा पहिलाको जुन क्वेशन थियो स्लाइन्ट हाइट पत्ता लगाउनको लागि त्यसमा यो फर्मुला मेन थियो। अब L स्क्वायर रुट अंडर H1 को स्क्वायर प्लस A स्क्वायर बाइ 4। अब L इज इक्वल टु रुट अंडर, अब H को भ्यालु H1 को भ्यालु कहाँ यहाँ दिएको छ, H1 को भ्यालु 20, H1 भन्दाखेरि यो हाइट अफ पिरामिड हो। यहाँ हाइट अफ पिरामिड 20 सेन्टिमिटर हो त 23 सेन्टिमिटर को स्क्वायर प्लस यो A6 हो त यहाँ 6 को स्क्वायर बाइ 4 गर्दा 23 को स्क्वायरिङ गर्दा 529 भयो प्लस यसलाई सल्युसन गर्दा के 9 हुन्छ, यो 9 भयो। अब यो दुईटैले सम गर्दा 538 भयो। अब L इक्वल टु रुट अंडर 538 को भ्यालु 23.19 सेन्टिमिटर यसको आइसक्यो। अब हामी टोटल सर्फेस एरिया अफ यो सोलिड को पत्ता लगाएको छ। तब TS टोटल सर्फेस एरिया बेस एरिया प्लस कर्व सर्फेस एरिया अफ प्रिज्म कर्व सर्फेस एरिया अफ पिरामिडलाई जोड्छौं तब हामीलाई टोटल सर्फेस एरिया आइहाल्छ। तब A स्क्वायर प्लस 4NH2 प्लस 12 पहिलाको फर्मुला सेम हो, सेम हामी कमन लिएका छौं यहाँ। त अब के A को भ्यालु यहाँ 6 सेन्टिमिटर हो त 6 * 6 प्लस 4 * H2 6 हो। हाइट अफ प्रिज्म को 6 सेन्टिमिटर हो त 6 प्लस 2 * L भर्खर पत्ता लगाएको छौं 23.19 सेन्टिमिटर आयो। अब यसमा हामी यो दुईटैले सम गर्दा 24 हुन्छ र यो दुईटैले सम गर्दा 46.38 भयो। यो तीनटैलाई जोड्दा 76.38 भइसक्यो। अब 6 * 76.38 लाई मल्टिप्लाई गर्दा 458.28 स्क्वायर सेन्टिमिटर यसको टोटल सर्फेस एरिया अफ कोन आइसक्यो। द टोटल सर्फेस एरिया अफ कोन कम्बाइन्ड सोलिड कति आइसक्यो 458.28 स्क्वायर सेन्टिमिटर आइसक्यो। अब यदि यो भिडियो तपाईहरु अन्त्यसम्म हेर्नु भएकोमा सबैलाई धन्यवाद। र यो भिडियो तपाईलाई हेल्पफुल लाग्यो भने यो च्यानललाई सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला, आफ्नो साथीहरुसँग शेयर गर्नु होला जुन तपाईको कक्षामा पढ्दै हुनुहुन्छ भने। अब यदि यो एक्सरसाइजको PDF चाहियो भन्दाखेरि हामीसँग टेलिग्राममा जोइन हुनु होला अथवा WhatsApp च्यानलमा हामीलाई जोइन हुनु होला। हामी राखिदिएका छौं त्यो यसको PDF जुन सल्युसनको एक्सरसाइज 5.3 को सल्युसनको PDF हामी राखिसकेका छौं। र यो पहिलो पार्ट हो र पार्ट 1 मा हामी क्वेशन 1 देखि 4 सम्मको सबै गरिसकेका छौं। एक्सरसाइज 5.3 को पार्ट 1 मा 1 देखि 5 सम्म गरिसकेका छौं। अब अर्को पार्ट 2 मा हामी एक्सरसाइज 5.3 को हामी गर्ने छौं जुनमा हामी क्वेशन नम्बर 5 देखि 10 सम्म गर्ने छौं।